प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले संघीय संसदमा पेश गरेको मिडिया सम्बन्धी विधेयकप्रति आपत्ति जनाउँदै फिर्ता लिन बाध्य बनाउने चेतावनी दिएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मिडिया सम्बन्धी सरकारले ल्याएको सो विधेयक प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी रहेको उल्लेख गर्दै संसद र सडक दुवैतर्फको आन्दोलनबाट फिर्ता गराउन बाध्य पार्ने चेतावनी दिनुभएको हो। आइतबार अपराह्न पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी सरकारले ल्याएको सो विधेयकको विरोधमा उत्रिएका पत्रकारहरूको आन्दोलनमा आफ्नो पार्टीको पूर्ण सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सभापति देउवाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको जग भएको उल्लेख गर्दै त्यसलाई हनन गर्ने कुनै पनि गतिविधि आफ्नो पार्टीलाई सह्य नहुने दोहोर्याउनु भयो। हामी चाहिँ पार्लियामेन्ट बाहिर जनजागरण अभियानदेखि हामी देशभरि नै यो हामी उठाइरहेछौँ छोड्दैछौँ। अब तपाईँहरू अहिले प्रेसलाई सबैभन्दा ठुलो प्रेसको महत्त्व कुरा हो। प्रेस नै अब कमजोर भएको के थाहा छ यहाँ? प्रेसले अधिकार पाएन भने काठमाडौँ के भइरहेको छ कसलाई थाहा हुन्छ? प्रेस मार्फतै हो, मिडिया मार्फतै हो, जनताले थाहा पाउने, अन्तर्राष्ट्रिय जगतले थाहा पाउने, नेपाललाई मिडिया मार्फतै हो। अङ्ग्रेजीमा मिडिया छन्, त्यसले विदेशी राजदूत पढ्छन्, जस्तै नेपालीमा छन्, देशभरिमा पढ्छन्। त्यसैले मिडिया फ्रिडम जो हो त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यो वास्तवमा भन्दै भयो त्यो नभइ नहुने कुरा हो प्रजातन्त्रका लागि। फ्रिडम अफ एक्सप्रेसन मिडिया महत्त्वपूर्ण कुरा, त्यसमा चाहिँ हाम्रो पार्टी जसलाई हाम्रो जन्मेकै त्यही कारणले जन्मेको यो हामी यसको लागि हामी छोड्दैन, लड्नेछौँ, लडिरहनेछौँ। पञ्चायतमा पनि लड्नु कारण त्यो एउटा पनि एउटा कुरा हो, अधिकार थिएन पञ्चायतमा। त्यही कारण भोलि पनि त्यो गऱ्यौँ हामी त पञ्चायत जुन पर्दा देखेँ मिडिया जनता जनताको अधिकार खोज्ने, प्रेसको अधिकार खोज्ने। त्यहाँ हाम्रो विषयमा तपाईँले कुनै किसिम कन्फ्युजन राख्ने कुरा छैन। सङ्घ प्रसार गरेको छैन, हाम्रो पछाडि पुरा हामी उसको पछिमा छौँ। हामी यो कुनै पनि बाहनामा कुनै पनि तरिकाले प्रेस फ्रीलाई रोक्ने, कन्ट्रोल गर्ने, सजाय गराउने, मान्छेलाई दुखित गराउने, दुःख दिने, सबै थलेर पार्ने त्यो हाम्रो पार्टी कुनै हाम्रो सक्दैन, हाम्रो पार्टी मान्दैन। एक फरक प्रसङ्गमा सभापति देउवाले सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको तत्कालीन राजा महेन्द्रले प्रयोग गरेको भाषा जय नेपाल किन प्रयोग गरेको भन्ने प्रश्न पागलपनको उपज भएको टिप्पणी पनि गर्नुभयो। उहाँले नेपालमा जय नेपाल नभनेर के जय भारत जय चीन भन्ने भनी सञ्चार मन्त्री बास्कोटालाई प्रति प्रश्न पनि गर्नुभयो। हामी जहिले अब त्यस्ता पागलपुरको जवाब हुँदैन, जय नेपाल नेपालको जय भन्दा के बुझ्नुहुन्थ्यो? नेपालको जय होइन नेपालमा कि इन्डिया जय भन्ने, चिरो जय भन्ने। पत्रकार सम्मेलनमा बोल्दै कङ्ग्रेस प्रवक्ता विश्वप्रसाद शर्माले सरकारका संविधान र कानुन विपरीतका सबै गतिविधि विरुद्ध आफ्नो पार्टीले जनतालाई सचेत गराउनु पनि बताउनुभयो।